আমি অরিজেন্টাল প্রজেক্টাইল করছো। অরিজেন্টাল প্রজেক্টাইল মানে আমরা কি হচ্ছে এখন দেখি, ওটা কোনে হাইট বাটা, ওটা কোনে হাইট বাটা চাই প্রজেক্ট কসরি করিঞ্জ ভন্দারি অরিজেন্টালি এসরি প্রজেক্ট করিঞ্জ, এসরি অরিজেন্টালি প্রজেক্ট করিঞ্জ ভন্নালে অরিজেন্টাল ভেলোসিটি সিধা সিধা অরিজেন্টালি মাত্রে প্রজেক্ট ভন্নক মতলব এসিত ইনিশিয়ালি কোনে পনি ভার্টিকাল ভেলোসিটি হুদেন, ভার্টিকাল ভেলোসিটি ভন্নালে ভার্টিকাল কম্পোনেন্ট কে অব চাই ইউ এস্তো এস্তো অথবা এস্তো কোনে পনি ভেলোসিটি ইনিশিয়ালি প্রোভাইডেড করেগো হুদেন সিধা অরিজেন্টালি মাত্রে অরিজেন্টাল ভেলোসিটি মাত্রে প্রোভাইড করেগো। अब यो यसरी गर्दाखेरि सुरुमा त फालेको यसरी थियो तर ग्राभिटीले गर्दाखेरि के हुन्छ यसमा भर्टिकल भेलोसिटी आइहाल्छ। इनिसियली यो भर्टिकल्ली यो रेस्ट जस्तै हो, भर्टिकल्ली रेस्ट जस्तै हो भर्टिकल्ली हेरे, होरिजेन्टल्ली यो मोसन हो तर इनिसियल्ली तर भर्टिकल्ली रेस्ट जस्तै हो तर हल्का टाइम यो खस्दा खस्दा के भइहाल्छ एक्सिसन ड्यु टु ग्राभिटीले यसले भर्टिकल भेलोसिटी यसले गेन गरिसकेको हुन्छ, भर्टिकल भेलोसिटी उसले के गरिसकेको हुन्छ गेन गरिसकेको हुन्छ। त्यही भएर यहाँ यहाँ सिमोसित के हुन्छ एउटा होरिजेन्टल भेलोसिटी नै हुन्छ, भर्टिकल भेलोसिटी नै उसले गेन गरिसकेको हुन्छ ठिक छ। त्यही भएर उसको भेलोसिटी यस्तो हुन्छ रिजल्टेन्ट ठिक छ। भने पछाडि त उसको अब यो यो भिएक्स भनेको त यु भइहाल्यो, इनिसियल भेलोसिटी जे छ त्यही भइहाल्यो, अनि यसको यो भिवाई जुन छ यो भिवाई भिवाई हो यो यो भनेको चाहिँ हाम्रो के भयो भी इजकल टु यु प्लस एटी, अहिले त जिटी लेख्न पाइयो। इनिसियल्ली यु भनेको इनिसियल भर्टिकल भेलोसिटी भनेको जिरो थियो, इनिसियल भर्टिकल भेलोसिटी हाम्रो जिरो थियो, भी वाई लेखम यु वाई लेखम, वाई भनेपछि भर्टिकल प्लस एक्सिलेसन, प्लस यहाँ किन भयो एक्सिलरेट हुँदैछ, एक्सिलरेट हुँदैछ, जी यतै छ भेलोसिटी नै यतै गेन गरिरहेको छ, भेलोसिटी नै यतै छ भनेपछि के भयो मोसन नै यतैतिर छ, भर्टिकल मोसन पनि यतैतिर छ तलैतिर छ भनेपछि के भयो जतातिर मोसन त्यतैतिर फोर्स भएपछि के हुन्छ एक्सिलरेट हुन्छ, एक्सिलरेट भएपछि भेलोसिटी बढ्दै बढ्दै जान्छ। त्यही भएर यहाँ प्लस लगाए पछाडि भिवाई भनेको के आउँछ जिटी भिवाई के भयो जिटी, भिवाई भनेको के भयो जिटी, टाइम अनुसारमा डिपेन्ड गर्यो, टाइम वान टाइम टाइम टी इजकल टु वान छ भने अब थोरै हुने भयो होइन, टू छ थ्री छ फोर छ फाइभ छ जति धेरै भयो टाइम भर्टिकल भेलोसिटी बढ्दै बढ्दै त्यति धेरै हुन्छ ठिक छ। अब यसमा पनि हामी पाथ अफ प्रोजेक्टाइल टाइम अफ फ्लाइट अनि त्यसपछि ओरिजेन्टल रेन्ज भर्टिकल हाइट पत्ता लगाउँछौँ, भर्टिकल हाइट त यत्तिकै आउँछ अब है, भर्टिकल हाइट भनेको के भयो हाम्रो भर्टिकल हाइट चाहिँ दिएको हुनुपर्छ कति हाइटबाट फालेको भनेर, किनभनेदेखि अब यो चाहिँ यसमा चाहिँ ओरिजेन्टल भेलोसिटी दिया हुन्छ, ओरिजेन्टल भेलोसिटीले चाहिँ खसे कति माथिबाट खसे भनेर भन्नुपर्छ नत्र अनि यो इन्कम्प्लिट जस्तै हो अरू कुरा केही पत्ता लगाउन सकिँदैन। जस्तै अब यो हाइट चाहिँ दिएछ भर्टिकल भेलोसिटी छ, अब उसमा चाहिँ ओब्लिकमा चाहिँ के थियो हाम्रो यसरी गर्दाखेरि के थियो भन्दाखेरि जबसम्म यो भेलोसिटी जिरो हुँदैन भर्टिकल भेलोसिटी जिरो हुँदैन तबसम्म यो माथि जान्छ भन्ने थियो, त्यो भएको हुँदा हामीलाई टाइम थाहा भयो हाइट थाहा भयो सब थाहा भयो है, भिवाई भनेको हाम्रो जिरो मानेर भिवाई भर्टिकल भेलोसिटी जिरो इनिसियल भेलोसिटी हाम्रो यो साइन थीटा मानेर अनि हामी टाइम र हाइट निकाले हो होइन। अहिले चाहिँ हाम्रो के छ त यस्तो कन्डिसन छैन, यसको भेलोसिटी बढ्दै जान्छ बढ्दै जान्छ, भिवाई भनेको बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ, यो जबसम्म जहाँ तलसम्म जान्छ त्यहाँसम्म यो बढ्दै जान्छ, यसको अत्तो पत्तो हुँदैन केही निकाल्ने। तर यसमा चाहिँ हाम्रो के भयो घट्दै घट्दै एक ठाउँमा त जिरो पुग्छ नि,
जिरो पुग्दाखेरि हामी के निकाल्न सक्यौँ, हाइट र टाइम टाइम इन्टरभल निकाल्न सक्यौँ। कतिखेर कति टाइममा यो चाहिँ यसको भेलोसिटी जिरो हुन्छ र कति हाइटमा पुगेपछि यसको जिरो हुन्छ, फाइनल भेलोसिटी जिरो पुग्छ, त्यो आधारमा हामी यो निकाल्यो यसमा। तर यसमा चाहिँ अब त्यस्तो हुँदैन, होरिजन्टल भेलोसिटीमा हुन्छ त हुँदैन। अब यसमा चाहिँ हाइट चाहिँ देखाउनु पऱ्यो, अब हाइट दियो अनि इनिसियल भेलोसिटी होरिजन्टल इनिसियल होरिजन्टल भेलोसिटी यो छ, त्यो भइसके पछाडि हामीलाई अब टाइम अफ फ्लाइट कति टाइममा त्यो खस्छ भनेपछि जति बढी हाइट भयो त्यति बढी टाइम लाग्ने हो, लाग्ने भयो भएन। याच भनेको के हो, उसले गरेको भर्टिकल डिस्प्लेसमेन्ट हो, याच भनेको उसले गरेको भर्टिकल डिस्प्लेसमेन्ट। भर्टिकल डिस्प्लेसमेन्ट याच इज इक्वल टु के हुन्छ, युटी प्लस वान अपन टू जिटी स्क्वायर। यो फर्मुला मैले 10 चोटि लेखिसकेँ होला सायद। यु भनेको जिरो भयो, किन जिरो भयो, होरिजेन्टल्ली होरिजेन्टल्ली त भेलोसिटी प्रोभाइडेड छ, होरिजेन्टल्ली यससित भेलोसिटी छ तर भर्टिकल्ली यससित भेलोसिटी छैन, इनिसियल्ली तर भर्टिकल्ली क्युवाई, इनिसियल्ली भर्टिकल्ली भर्टिकल भेलोसिटी छैन जिरो छ, त्यही भएर यो जिरो भयो प्लस वान अपन टू जी टी स्क्वायर। अब यहाँबाट टाइम निकाल्ने, टाइम भनेको के भयो, वान अपन टू जी टी स्क्वायर इजकल टु एच भएर टी इजकल टु टू एच अपन जीको अन्डर रुट भयो, टू यता मल्टिप्लाई भयो टू एच भयो, जी यता तल गयो टू यसरी माथि गयो मल्टिप्लाई भयो, जी तल गयो डिभाइड भयो टी स्क्वायरको त्यो अन्डर रुट भयो, भयो भएन। यो भनेको के भयो, टाइम अफ फ्लाइट यही भयो। यसमा टू टी गर्नुपर्छ र पर्दैन, पर्छ र टू टी गर्ने, त्यसमा अब्लिकमा त के थियो, यसरी हामी माथि जाने टाइम निकालेको थियो, त्यसपछि फेरि हामी तल जाने टाइम, जति माथि जाने टाइम लाग्छ त्यति चाहिँ तल आउने टाइम लाग्छ भनेर हामी एकचोटि टी निकालेकोलाई हामी टू टाइम्स टी गरेको हो टाइम अफ फ्लाइट निकाल्नको लागि। तर यसमा त के छ, सिधै यहाँदेखि यहाँ तल मात्रै आएको छ, भने पछाडि टी इज गर्यो टू एच अपन जी, त्यो भनेकै टाइम अफ फ्लाइट भइहाल्यो, टाइम अफ फ्लाइट हाम्रो यही भइहाल्यो है। भने पछाडि अब हाम्रो टाइम अफ फ्लाइट आइसक्यो, अब यसमा के निकाल्नु पर्ने छ, होरिजेन्टल रेन्ज, होरिजेन्टल रेन्ज कति, अब यो कति टाढा गएर खस्छ त, यो होरिजेन्टल्ली कति टाढा गएर खस्छ, होरिजेन्टल रेन्ज भनेको के हो त, होरिजेन्टल डिस्प्लेसमेन्ट भयो, होरिजेन्टल डिस्प्लेसमेन्ट कसरी हुन्छ त, होरिजेन्टल रेन्ज इज इक्वल टु होरिजेन्टल डिस्प्लेसमेन्ट, त्यो भनेको कसरी भयो हाम्रो, त्यो भनेको हाम्रो कसरी भयो, रेन्ज इजकल टु होरिजेन्टल भेलोसिटी, होरिजेन्टल भेलोसिटी थ्रु आउट द मोसन कन्स्टेन्ट छ, होरिजेन्टल भेलोसिटीमा कुनै असर पर्दैन, भेलोसिटी घटबड हुँदैन, किनभने होरिजेन्टल्ली कुनै फोर्स फिल गरेको हुँदैन, भर्टिकल्ली ग्राभिटी ग्राभिटेसनल फोर्स फिल गरेको हुन्छ, त्यही भएर त्यसमा एक्सेलरेसन आउँछ, एक्सेलरेसन भनेको त्यसको भेलोसिटीमा घटबड आउँछ, तर होरिजेन्टल्ली कुनै फोर्स फिल नगरेको हुँदा उसको होरिजेन्टल भेलोसिटीमा कुनै पनि चेन्ज आउँदैन, थ्रु आउट द मोसन कन्स्टेन्ट रहिरहन्छ, भनेपछि यु नै रहिरह्यो, युले प्रोजेक्ट गरेको थियो यु नै रहिरह्यो, भनेपछि थ्रु आउट द मोसन यु इन्टु टाइम अफ फ्लाइट टी, कति बेर त्यो हावामा थियो त्यति बेरसम्म यु भेलोसिटी, यु भेलोसिटी युले कभर गराएको त्यति टाइम इन्टरभलमा, यु भेलोसिटीले कभर गरेको थियो त्यति टाइम इन्टरभलमा कति डिस्प्लेसमेन्ट हुने भयो त, युटी, युटी रेन्ज इजकल टु के भयो हाम्रो, यु इन्टु टाइम भनेको के भयो हाम्रो, अन्डर रुट टु एच अपन जी, यो भनेको के भयो हाम्रो, रेन्ज भयो। अब पाथ अफ प्रोजेक्टाइल, पाथ अफ प्रोजेक्टाइल पनि छ हाम्रो, पाथ अफ प्रोजेक्टाइल कुनै गाह्रो छैन। अब यसमा चाहिँ पाथ अफ प्रोजेक्टाइल भने पछाडि हाम्रो एक्स
एक्स एक्सिस तिरको कति टाढा हुँदाखेरि कति माथि थियो भन्ने कुरा पाथो प्रोजेक्टाइल भन्ने हुन्छ। एक्स र वाई, एक्स र वाई, एक्स भनेको होरिजेन्टल्ली कति टाढा थियो, मतलब होरिजेन्टल्ली प्रोजेक्ट गरेको ठाउँभन्दा, जहाँबाट प्रोजेक्ट गरेको त्यो ठाउँभन्दा कति टाढा होरिजेन्टल्ली, त्यसपछि भर्टिकल्ली कति कति तल कति माथि, कति तल भयो अहिले त प्रोजेक्ट गरेको ठाउँभन्दा कति तल, कति तल अथवा जे भन्नु नि भयो। अब वाई भनेको हामीले के मानौँ भन्दाखेरि, वाई भनेको कतातिरबाट मान्ने, तलतिरबाट मान्ने हो भने जस्तै यो पोइन्ट यहाँ पार्टिकल यहाँ पुगेछ, यो पार्टिकल यहाँ पुगेछ भनेदेखि, अब वाई भनेको तलतिरबाट मान्ने हो भने यो चाहिँ एक्स भनेको चाहिँ यसरी माने भने यो चाहिँ हाम्रो यो जस्तो कर्भ छ त्यही अनुसारको हाम्रो इक्वेसन आउँछ, भन्नाले हाम्रो म्याथमा गर इक्वेसन इक्वेसन निकाल्छौँ कर्भको, त्यस्तै खालेमा जान्छ यो एक्स वाई, त्यस्तो खालेमा जान्छ। तर वाई यता माथिबाट मान्यो भने चाहिँ अलि हुँदैन, माथि वाई भनेको भर्टिकल डिस्प्लेसमेन्ट हो, माथिबाट मान्नु, माथिबाट डिस्प्लेस भएको माथिबाट मान्नुपर्ने हो। तर चाहिँ हामी ग्राफ बनाउँदाखेरि एक्स र वाई जसरी प्लोट गर्छौँ म्याथमा, म्याथमेटिक्समा हो त्यसरी हामी गर्छौँ, त्यसरी हामी इक्वेसन निकाल्छौँ, म्याथमेटिक्सको इक्वेसन जस्तो निकाल्छौँ। भने पछाडि अब हाम्रो एक्स भनेको के भयो, एक्स भनेको त हाम्रो होरिजेन्टल डिस्प्लेसमेन्ट हो, यु टी, यो टाइम भनेको टाइम अफ फ्लाइट होइन, एक्स डिस्प्लेस, एक्स डिस्प्लेसमेन्ट कभर हुनको लागि कति टाइम लागेको त्यही टाइम हो। अब त्यही टाइममा भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ, भर्टिकल डिस्प्लेसमेन्ट यो चाहिँ, यो चाहिँ यास मैले लेखेँ है, भर्टिकल डिस्प्लेसमेन्ट, भर्टिकल डिस्प्लेसमेन्ट यास लेखेँ, त्यो भनेको माथिबाट हो, यो हो यास माथिबाट, वाई चाहिँ हामी लेखेको छैन, ठिक छ, वाई लेखे पनि भयो, ठिक छ, यास इजकल टु के भयो हाम्रो वान अपन टू जिटी स्क्वायर सिधै, किन यो युटी नलेखेको, युटी प्लस वान अपन टू जिटी स्क्वायर हो नि त भर्टिकल डिस्प्लेसमेन्ट अन्डर द इफेक्ट अफ ग्राभिटी होइन, अन्डर एक्सिलरेसन, मोसन अन्डर एक्सिलरेसन भयो भने हाम्रो के हुन्छ, यस्तो हुन्छ नि फर्मुला, कन्स्ट्यान्ट एक्सिलरेसन, त्यही पनि हाम्रो यो यु इन भर्टिकल भेलोसिटी के छ, इनिसियल भर्टिकल भेलोसिटी के छ, जिरो छ, त्यही भएर वान पोइन्ट टू जिटी स्क्वायर भयो है। भने पछाडि हाम्रो वाई भनेको के भयो त, एच माइनस एस भयो, टोटल हाइटबाट एस घटाइदिएपछि वाई आउँछ, भने पछाडि हाम्रो वाई इजकल टु एच माइनस एस भनेको वान अपन टू जिटी स्क्वायर। अब हाम्रो वाई र टाइमसित उस आयो रिलेसन, वाई र टाइमसित हाम्रो रिलेसन आयो, हामी वाई र टाइमसित ननिकालेर हाम्रो जेको ग्राफ छ त्यसैसित वाई र एक्सको ग्राफ छ भने पछाडि हाम्रो इक्वेसन वाई र एक्सको टर्ममा हुनु पऱ्यो, यो हामीले वाई र त्यही भएर हामीले यो के गरेको टाइमलाई, यो टाइम इजकल टु एक्स अपन यु एक्समा कन्भर्ट गरेको, एक्समा कन्भर्ट गरेको, वाई र टाइमको रिलेसन छ हामीसित, एक्स र टाइमको रिलेसन पनि छ, तर एक्स र वाईको रिलेसन छैन। अब यहाँबाट हामी के गरेको, एक्स र वाईसित रिलेट गरेको, वाई इजकल टु एक्स माइनस वान अपन टू जी टी स्क्वायर भनेदेखि के भयो, एक्स अपन यु स्क्वायर भयो, भयो भएन, यहाँबाट पनि के थाहा भयो, वाई भनेको चाहिँ के छ, प्याराबोलिक कर्भ छ, वान अपन टू जी एक्स स्क्वायर अपन यु स्क्वायर के छ, कर्भ छ, एक्स स्क्वायर आउने बित्तिकै प्याराबोलिक भन्ने बुझिन्छ, प्याराबोलिक, एक्सको टर्ममा स्क्वायर आयो भने के हुन्छ, प्याराबोलिक हुन्छ। अब यो सेमी प्याराबोलिक छ है, यसको खास नेचर भनेको, अब यस्तो खाले कर्भ भनेको कम्प्लिट गराउँदाखेरि, कम्प्लिट गराउँदाखेरि प्याराबोलै भन्छ कि,
प्याराबोलिक प्याराबोला। अरू बाँकी सबै चिज कन्सटेन्ट छ, एच भनेको कन्सटेन्ट हो, जी भनेको कन्सटेन्ट हो, यु भनेको कन्सटेन्ट हो, वाई र एक्स मात्रै हाम्रो के भयो, वाई र एक्स मात्रै के भयो, भेरिएबल भयो ग्राफ बनाउनको लागि, पोजिसन भयो प्रोजेक्टाइलको पोजिसन, कति एक्समा कति टाइम कति कति एक्समा कति वाई, ट्याक्क यो पोजिसन यो पोजिसन यो पोजिसन यो पोजिसन यो पोजिसन, यसरी पोजिसनहरूको लोकस कसरी गइरह्यो, कसरी खसिरह, ट्याक्क यो पोजिसनबाट यो पोजिसनबाट यो पोजिसन, यसरी लोकस अफ पोजिसन भनेको के, यो भनेको लोकस अफ पोजिसन पाथ, पाथ अफ प्रोजेक्टाइल इक्वेसन अफ द लोकस, इक्वेसन अफ द लोकस, इक्वेसन अफ द लोकस अफ, लोकस अफ पोजिसन, पोजिसन अफ प्रोजेक्टाइल, बुझिन्छ अलिअलि हो, यति हो पाथ अफ प्रोजेक्टाइल, वाई र एक्ससित रिलेट गरिदिने जस्तो इक्वेसन बनोस् त्यही हो। अब चाहिँ किताबमा बुकहरूमा चाहिँ वाई भनेको माथितिरबाट गर्दैछ, जुन यस हो त्यही नै वाई हो, जुन मैले यहाँ यस मानेछु त्यसैलाई वाई मानेर बुकमा गरिदिएको छ, त्यो कुनै गाह्रो कुरा होइन। अब जस्तै यो इक्वेसन दिएछ भने यसलाई मैले ग्राफमा प्लट गर्न पऱ्यो, यो इक्वेसन दिएछ मलाई यसलाई मैले ग्राफमा प्लट गर्न पऱ्यो भने मैले सिधा सिधा एक्स र वाई यसरी प्लट गरेँ भने पनि मेरो करेक्ट हुन्छ हुँदैन, हुन्छ, तर ठ्याक्क यस्तै खाले ग्राफ आउँछ आउँदैन, आउँछ एक्स र वाईको भ्यालु प्लट गऱ्यो भने। तर यहाँ बुकमा चाहिँ तिम्रो वाई इजकल टु जी अपन टु यु एक्स स्क्वायर हो, एक्स स्क्वायर यस्तो खाले छ, यस्तो खाले भए पछाडि यस्तो यस्तो ग्राफ आउँदैन, यस्तो ग्राफ आउँदैन। यो वाई भनेको के हो, माथिबाट डिस्प्लेस गरेको, माथिबाट हो, माथिबाट हो यो वाई भनेको, तलबाट होइन। जस्तै वाई इजकल टु टू भनेपछि त मैले वान टू यसरी गर्छु नि त, वान टू यसरी गर्छु होइन, त्यो हुँदाखेरि एक्स कति थियो, एक्स कति थियो, ओ यति थियो, एकछिन है, एक्स त्यति थियो, टाइम फेरि कहाँ कताबाट सुरु भयो, टाइम यहाँ माथिबाट सुरु भयो, त्यो अनुसार मेरो जुन टाइममा जुन एक्स हुन्छ मेरो वाई भनेको यो हुन्छ, यस भनेको यो भयो, वाई भनेको यो भयो, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल यो यति नै, अब भेलोसिटी अफ प्रोजेक्टाइल एट एनी इन्स्टेन्ट त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ।